उसले रक्सी चाहिँ बबा लाखिदिन्छ बबा लाखिदिन्छ रक्सीको त ऊ अब भनौँ न ट्याङ्गरै हो त्यति उहाँले गफ चाहिँ बढिदिनुहुन्छ हाम्रो तेजेन्द्र भाइलाई ट्याङ्गल लाइनमा ल्याउनु पर्नेछ म कलौटे जस्तो हुन्छ त त्यो गाडी उहाँकै हो उहाँ चढेर आउनुहुन्छ त्यही गाडीमा अब उहाँकै त होला नि 80 लाख गाडी चाहिँ मैले देखाएको छैन अब ऊ आउँछु नै म दाई भनेर उसले अब अरूले पनि मरि हत्या गरेको छ त्यस्तो अब अलिकति मिडियामा चाहिँ बढी खोक्नुहुन्छ अब खोकेर चाहिँ खास हुँदैन चिनो दोरी साँचका सञ्चालक तथा कलाकार आरके कुमार साई सर हुनुहुन्छ र अहिले पछिल्लो समय चाहिँ कलौटे यानि कि तेजेन्द्र परियारले अहिले पछिल्लो समय दोरी चाहिँ मेरो सेयर हो र चिनो दोरी साँच चाहिँ मैले लामो समयदेखिबाट चलाउने भित्रभित्र चाहिँ चलाइरहेको छु भन्ने जुन कुराहरू आइरहेका थिए र अहिले पछिल्लो समय चाहिँ जुन विवादित पनि बनेको छ यो दोरी साँच चाहिँ होइन तेजेन्द्र परियारको यो चाहिँ दोरी सञ्चालक चाहिँ अर्कै हो भन्ने जुन कुराहरू पनि आछन् म उहाँसँग विशेष कुराकानी गर्नेछु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला दाई नमस्कार नमस्ते के छ खबर तपाईँको एकदम राम्रै छ भनेपछि हाँसी खुसी मजाले बिन्दास चलिरहेको छ जिन्दगानी अहिले चलिरहेको छ राम्रै छ रमाइलो भइरहेछ अनि के छ दाई तपाईँले दोरी साँच चाहिँ के कसरी चलाइराख्नु भएको छ तपाईँको अब गेस्ट हाउस लगायत अन्य व्यवसाय पनि छ भन्ने चाहिँ जुन सुन्नमा पनि आएछ खासमा के हो आज खुलाइदिनुहोस् होइन यस्तो छ अब दोहोरी अब तेजेन्द्र भाइ आउनु भएको छ उहाँले अब राम्रो सपोर्ट अहिलेसम्म दिनुहुनु भएको छ अब अहिले राम्रै चलेको छ दोहोरी चाहिँ अनि तपाईँको दोरी बाहेक अन्य पनि के छ अनि मेरो कोटेश्वरमा कमलामाई गेस्ट हाउस अनि होटल सिन्धुलीगढी अर्को पनि रेस्टुरेन्ट पनि छ भनेपछि तपाईँ व्यवसायी हुनुहुन्छ कति वर्ष भयो दाई तपाईँले होटल सञ्चालन गर्नुभएको चाहिँ लगभग 5.6 लाख 5-6 वर्षमै के छ दाई अब प्रगति त राम्रै जस्तो देखिन्छ घाँटीमा त टल्किरहेछ है यो सुनभन्दा कम छैन हराउने डर छैन हो भनेपछि के छ चोर्ने डरले चाहिँ तपाईँले खुलाउनु भने होइन त्यस्तो होइन यो अहिले अब सुनलाई पनि अब हामीले लगाएको सुनै हुन्छ त्यो भएर नै हो यो सुन जस्तै जस्तै नै होइन हो पनि होइन एउटै हो कम छैन डर छैन है अहिले चाहिँ के छ तेजेन्द्र परियार तपाईँसँग जोडिनु भएको छ अब पछ्यौरी दोरी साँझमा उहाँले सेयर हालेको भनेर जुन कुराहरू आयो त्यो दोरी साँझ त 4-5 दिनमै बन्द भएछ अब फेरि चिनो दोरी साँझमा आउनु भएको रहेछ के छ उहाँको सेयर हो कि होइन उहाँले त मेरो सेयर भनेर दाबी गरिराख्नु भएको छ तपाईँको दोरी साँझ होइन यस्तो हो अब त्यजना हामी पछोरी नै भेट भएको भाइ र मेरो अनि अब ऊ अब यहाँ अलिकति मलाई स्पेस सानो भयो दादा तपाईँको म भोलि हेर्न आउँछु भने लाउ नि त होइन अब हाम्रो त अब स्पेस ठुलो छ नि त अनि यहाँ अब अलिक सानो भएर मलाई अलिक साँग्रो भयो अब भन्ने ल आउनु त के गर्ने भने पर्सेन्टमा आउँछु म भन्नुभयो उहाँलाई अहिले हामीले पर्सेन्टमै बोलाइरहेका छौँ अब उहाँ चाहिँ अब उसलाई कति सेयर दिने भने अहिले हाम्रो टुङ्गो चाहिँ छैन तर अब लगभग अहिले 45% उसले अब राम्रो म यति गर्छु भनेर उसले नि अब सायद ऊ आफैले किन्न खोजे जस्तो नि कुरो भइरहेको छ हामी उसलाई पनि दिन्छौँ सबै न उयो चलाओस् भनेर अब भएन भने ऊ अब हामी उसलाई सेयरमै ल्याइदिन्छौँ अनि के छ उहाँले त मेरो लगानी छ भन्छ भने त के हो खासमा कुरो चाहिँ लगानी त अब यस्तो हो अब उहाँलाई सेल हुनेर हालिसकेपछि लगानी त अब उहाँले भन्ने स्वाभाविक कुरा हो नि होइन अब पैसा चाहिँ हाल्नु भएको छैन होइन अब उहाँको अब सेयरमा चाहिँ हामीले काज हुँदैछ अब गर्दैछौँ अब ऊ पनि अब पैसा खोज्दैछु दाइ भन्दैछ अब पैसा थुप्रो पैसा लाग्छ नि त उसलाई अब 10-20 लाख रुपियाँले पुग्दैन अलिकति झन्डै 25-30 लाख रुपियाँ नै ठुलो रकम चाहिन्छ अब आउँछु भनेको छ पैसा खोज्दै अहिले टाइम लाग्छ भने चाहिँ ठुलो रकम हुँदैन अनि दोरी साँच पनि मेरै हो 80 लाखको गाडी पनि मेरै हो भन्ने कुरा छ तपाईँ चाहिँ अहिले सेयरै छैन भन्दै गर्दाखेरि त यो त होइन होइन हास्यास्पद कुरा आयो त भाइको अब मैले भनिहालेँ नि अब गाडी छ 8-10 लाख गाडी छ 2001 मोडलको छ मैले देखाएको छु अब दोरी चाहिँ अब उसले अब उसको पनि हुनसक्छ नहुने होइन तर उसले पनि अब तपाईँको सेयर ल्यायो भने त ऊ उसको पनि दोरी नै हो नि अहिले पनि उसलाई सेयर पार्टनर दिइरहेको छ नि त उहाँले पैसा पो दिनुभएको छ पैसा त हाम्रो कहाँ त भइसकेको छ नि त त्यो कारणले हो अब भोलि उहाँले अब दोरी म एक्लै चलाउँछु दाइ भने नि हामी छोडिदिन्छौँ त्यो त उहाँले अब उहाँको खुबी हो उहाँको शक्ति हो त्यही हो हामीले के भन्नु हो भाइको अब उहाँको ट्यालेन्टलाई कतिको मेजर गर्छ उहाँ आफैले बुझ्नु पऱ्यो के छ तेजेन्द्र परियारले दिगो रूपमा चाहिँ के छ तपाईँसँग सहकार्य गर्ने केही सहमति भएको छ त्यस्तो यसमा चाहिँ यस्तो छ अलिकति उहाँको अलिक बौला पाराले बोल्नुहुन्छ त्यो कारणले अब अहिले अब नराम्रो त एकचोटि भन्न मिलेन अब हेर्दैछौँ अब भर्खर त आज उहाँ 13-14 दिन भयो अहिले जुन हाम्रो चिनोमा आउनुभएको
अहिलेसम्मको उहाँको अब त्यस्तो अब अलिकति मिडियामा चाहिँ बढी खोक्नुहुन्छ, अब त्यो खोकेर चाहिँ खास हुँदैन, आफ्नो ट्यालेन्ट पनि गफाडी हो भनेपछि जितेन्द्र परियार अलिकति उहाँले गफ चाहिँ बढी दिनुहुन्छ, त्यही गफले नै अलिकति जनताहरूले अलिकति उहाँको गफै मन पराएर अलिकति उहाँलाई माथि उचालिदिया हो कि जस्तो लाग्छ होइन, नभए त खास उहाँको त्यति देखिया छैन अब उहाँलाई अब अनि 10 लाखको कारलाई त उहाँले त 80 लाख भन्न भ्याउनु त्यो चाहिँ होइन होइन त्यो न मैले अब देखाएको छु, मैले हिजो पनि मिडियालाई भनेको छु उहाँको 10 लाख कार होइन सेतो गाडी छ एउटा उहाँ 2001 मोडलको गाडी छ त्यो चाहिँ छ, 80 लाख गाडी चाहिँ मैले देखाएको छैन, त्यो चाहिँ अब त्यो गाडी उहाँकै हो उहाँ चढेर आउनुहुन्छ त्यही गाडीमा अब उहाँकै त होला नि, अब ट्याक्सी होइन कारै छ सेतो कार छ, दुर्गा बिराई भाइले ल्याउनुहुन्छ उहाँलाई ल्याउने ल्याउने लाने गर्नुहुन्छ बेला बेलामा दाइ उहाँ त गाडी पठाऊ चढेर आउनुहुन्छ भन्नुहुन्छ कसरी चाहिँ तपाईँले भन्नुहुन्छ 10 लाखको गाडी छ भनेर होइन यस्तो छ अब मैले चाहिँ चढेर आएको थिएँ अब हाम्रो यहाँ आउनुहुन्छ गाडी चढेर आउनुहुन्छ कहाँ त्यो चाहिँ भाइ म गाडीमा आउँदैछु दाइ भन्दा यसो गाडीमा चाहिँ आएकै हो होइन तर उहाँको गाडी छ छैन मैले त्यो बिलको उहाँको लाइसेन्स त्यो फोटोकपीहरू चाहिँ केही देखाएको छैन, जो गाडी तपाईँलाई गाडी नम्बर त त्यति मलाई याद छैन, जोस दुईचोटि मेरो होटलमा आइपुग्नु भएको थियो होइन एउटा दुर्गा बिराई भाइकोमा या उहाँको हो या दुर्गा बिराई भाइको त्यो चाहिँ मलाई थाहा भएन, अब मैले गाडी कसो के कसो घर भने त पत्ता लगाउने त कुरो भएन नि, अब जस्तो उहाँले त 80 लाखको गाडी यहाँ त्यहाँ भनेर गफ लाउनु भएको छ ठुला ठुला कुरा गर्नुभएको छ दाइ तपाईँ अब सेयर होल्डर भन्नुभएको छ होइन होइन उहाँको 80 लाखको चाहिँ अब अलिकति कहिलेकाहीँ हान्नमा जिब्रो लटपटेर हो त्यो उहाँले बोल्नुभयो 80 लाख गाडी छ नि 80 लाखको गाडी भए अहिले तेजना परिवार यो ठाउँमा नि हुँदैन अमेरिका अस्ट्रेलिया पुगिहाल्थ्यो नि कहाँ यहाँ अहिले नेपालमा बसेर हुन्छ त्यो त अलिकति उहाँले अब मिडिया यसो खोक्दै आयो होला नि, अब हिजो माग्दै नि तेजेन्द्र परियारले 81-10 लाखको गाडी सेतो गाडी देखेँ भन्नुभयो तपाईँ होइन गाडी चाहिँ देखेको हो मैले गफला त होइन नि दाइ गफ होइन गफ होइन उहाँले अब भोलि तपाईँहरू त गाडी हेर्न आउनुहुन्छ नि गाडी नै म देखाइदिन्छु भोलि उहाँ अब अहिले नि कार नै आउँछ तपाईँको गाडीलाई उहाँको गाडी होइन होइन मेरो गाडीलाई होइन उहाँको चट छुट्टै चढ्ने गाडी छ हजुर नभए त्यो भाइलाई फोन हानु एकचोटि त्यो भाइले लिएर आउनुहुन्छ उसलाई फोन हानेर सोध्नु फोन हानौ न त सोधौँ न म सोध्छु है सोधौँ त ल यति हो यहाँ म प्रश्न गराइदिन्छु हजुर अब उहाँलाई सोधिदिउँ मलाई बिहान फोन हानेको थियो तेजेन्द्र परियारले त हिजो अब छोरा बचाउनु भने रुँदै कराउने आउने तेजेन्द्र परियार आज 81 गाडी किन्यो 10 लाखको 80 लाखको कुरो त धेरै कुरा आइरहेछ नि त अनि त्यही भएर 81 होइन अब सम्पत्ति होला होइन नहुने होइन म दुर्गा बिराई भाइलाई फोन हान्छु है अब उहाँलाई ल्याउने लाने चाहिँ उहाँ है राति लाने ल्याउने हजुर एकचोटि सम्पर्क गरेर सोधौँ न हामी है तेजेन्द्रको गाडी हो कि होइन मैले प्रश्न पार्छु दर्शकहरू पनि कन्फ्युज हुनुहुन्छ उहाँ पनि अब हाम्रै दोरीमा भाइ 10 मिनटमा ल अहिले स्टुडियोमा हुनुहुँदो रहेछ अहिले ट्रेनरमा बिजी हुनुहुन्छ होइन यस्तो हो गाडी चाहिँ अब उहाँ चढेर आउनुहुन्छ अब हो होइन मैले सोधिनँ त्यो चाहिँ अब हाम्रोमा दोरीमा आउनुहुन्छ अब 7 बजे आउनुहुन्छ 2 बजे जानुहुन्छ त्यही हो अहिले खास हाम्रो अब भनेको हजुरको दोहोरी साँझमा सेयर लगानी गर्दै हुनुहुन्छ भन्ने कुरा आयो होइन अब अहिले सेयर लगानी भन्दा पनि अब हाम्रो कागजपत्र हुँदैछ इस्टिमेट हुँदैछ होइन अब नहुने कुरा गर्नु हुँदैन अब ऊ आउँछु नै म दाइ भनेर उसले अब अरूले पनि मरि हत्या गरेका छ अब हामीले पनि एकजना हामीलाई नि अब तेजना भाइलाई राखेको न हाम्रो पनि अलिकति दोहोरीले अलिकति केही चान्स पाउँछ कि भनेर अब हामीले पनि त्यही भनेर अब 2-4 हजार भने नि बढोस् होइन अब भाइरल मान्छे भनेर अब हामीले त्यो कारणले गरेर हामीले ल्याउन खोजेको यसमा मित्र त त्यही हो अब ऊ चाहिँ अहिले उसकै भन्न पाउँछ किनभने उसले अब काम गरेर अब उसले काम गरेर रोधी घर हो नि त ऊ त उसको आफ्नो होइन अरू रोधेल त आफ्नो भन्न पाउँदैन अहिले त चिनो उसकै हो उसकै मार्फत त चलेको छ कलाकार सेटिङदेखि लिएर को बहिनी आएन को दाजुभाइ आएन को माध्य आएन को त्यो आएन त्यो त उसले सेटिङ हेरेको छ नि त अहिले भनेको मतलब तपाईँले पूर्ण विश्वास गरेर दिनुभएको छ दिएको भने कागज गरेर चाहिँ दिएको होइन उसलाई पार्टनरसिपमा अहिले पर्सेन्टमा राखेको हो जस्तो कलाकार टिम हेर्ने अहिले तेजेन्द्र भाइ हो कलाकार को आयो को आएन को गएन भाइले अब तपाईँले हिजो एउटा इन्टरभ्यूमा दिनुभएको छ उहाँले चाहिँ काम गर्न राखिएको मात्रै हो पनि भन्नुभएको छ नि के हो खास होइन मैले त्यही त भन्दैछु त ऊ अहिले काम गरेर बसेकै भाइ हो होइन उसले अब अहिले हाम्रो मैले भने कागज भइरहेछ उसलाई म त हामीले सेयर दिने हो ऊ पनि पैसा खोज्दैछु दाइ अब उसलाई पनि चाना दिनु पर्ने अहिले काम गर्दै गर्छु दाइ म पैसा खोज्दै गर्छु नि भनिरहेको छ नि त त्यो कारणले अब त कन्फ्युजमा परिरहेको छ दाइ काम गर्ने मान्छे हो कि यो सेयरै हो कि होइन यस्तो यत्रो पैसा यस्तो हो अब अहिले चाहिँ ऊ अहिले यो कागज साइन हुन्छ चाहिँ
काम गर्ने नै भनौँ होइन ऊ अहिले त्यहाँको डिपार्टमेन्ट सम्हाल्ने त्यहाँको ग्रुप सम्हाल्ने माध्यवादक देखेर गिटार र हार्मोनियम अब को कलाकार दिदी कलाकार दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई सम्हाल्न चाहिँ बसेको भाइ हो अहिले अहिले ऊ त्यहाँ हेरिरहेछ उसकै हो भनौँ न चिनोरो उसको त हो नि अहिले भनेपछि यो जुन 80 लाखको गाडी भनेको यो गफ मात्रै हो यो फटाकुरा गफ मात्रै हो यो चाहिँ गफ हो र अब भाइले अलिकति सुधार उसले गर्न सक्नु पऱ्यो उसले मेजर तपाईँले एउटा कुरा पनि भन्नुभएको थियो कि हामीसँग तेजेन्द्रले चाहिँ रक्सी व्यापक खान्छ भने मिडिया बोल्नु भएको छ होइन रक्सी त खान्छ अनि तपाईँको दोहोरी साँझ त रक्सी खाएर डुबाइदियो भने के गर्नुहुन्छ अब दोहोरी साँझ रक्सी खाएर उसले खाएर चाहिँ डुब्दैन उसले हाम्रो खाने होइन क्या हजुरले के बुझ्नु ग्राहकको खाइदिनु क्या जस्तो ग्राहक अब एउटा आउनुहुन्छ एक टेबल हजुर ल त्यहाँ दाइ खाँ भनेपछि उसले ग्राहकको खाइदिन्छ हाम्रो खाँदैन किनभने उसले काउन्टरको खाँदैन पूर्ण विश्वास छ भनेपछि तपाईँलाई उहाँप्रति विश्वास छ भन्दा पनि अब राम्रो गरिरहेको छ विश्वासै लिनु पऱ्यो नि अब राम्रो गर्नेले त विश्वास लिनु परेन अब पछि पो अब भतमुङ्गा होला उसलाई मन परेन अब जे पनि भोलि मिडियामा पनि बोल्दैला अब कस्ता कस्ता मान्छे त ऊ भाइले राख्दैन बाँकी भने भोलि हामीलाई पनि उसले नछोड्ला पाखाउनु प्याटर्न छ तर विश्वास छ उसले अब अहिले गरिरहेछ होइन रक्सी त उसले खान्छ उसले रक्सी चाहिँ बबालाई खाइदिन्छ रक्सीको त ऊ अब भनौँ न ट्याङ्करै हो ट्याङ्करै हो है रक्सी खान्छ त्यो नहुने कुरा गर्नु हुँदैन अब त्यस्तो रक्सी खाने मान्छे देख्दा देख्दै तपाईँले कसरी विश्वास गर्नुहुन्छ यस्तो हुन्छ त्यो हाम्रो यसो रोधी होला अलिकति मौलिकता बढोस् न होइन अब कलौटे आयो भनेपछि अलिकति चिनो रोधीहरूको छुट्टै सान आफ्नै मान हुन्छ नि अहिले कलौटे आइकन बढी पनि रहेछ होइन 10-15 हजार अहिले स्केल ल्यायो नि त माथि किन अहिले सबैले खोइ मेरो कलौटे दाई खोइ मेरो कलौटे भाइ भनेर आउनुहुन्छ नि दर्शकहरू अनि आएर नाच्नुहुन्छ उहाँलाई खुवाएर जानुहुन्छ त्यो उहाँ आइकन राम्रै छ त्यस राम्रो भएको छ तपाईँ एकदम राम्रो छ अहिले उहाँ आइकन धेरै राम्रो त भन्दा नि धेरै राम्रै भएको छ तेजेन्द्र परियारले छोरालाई चाहिँ कतिको ल्याउँछ तपाईँको दोहोरी शुक्रबार अब पर्सि शुक्रबार पर्सि शुक्रबार प्रत्येक शुक्रबार बेलुका आधा घन्टा ल्याउनुहुन्छ यसो उहाँले पनि अब सचिन भाइलाई अब एकचोटि देखाउनुपर्छ अब सचिन भाइ अहिले ठिक हुनुभएको छ दाइ भन्यो अहिले उहाँ शुक्रबार ल्याउने भन्ने कुरो गरेको छ अब मिडियामा त के पनि आइरहेछन् भने दाइ अब सचिन बाल गाय बाल सानो मान्छेलाई विषय नहुँदा नहुँदै उहाँहरूले त बोकेर कुदाउनु भयो भन्ने पनि कुरा आइरहेछ होइन त्यो अब उहाँहरूले भन्ने आफ्नो के देखेर भन्नुभयो तर सचिन भाइ ठिकै छन् अस्ति हामीले अब उहाँले ल्याउनु भएको थियो अब खाने बस्ने अहिले सन्चै राम्रै हुनुहुन्छ अब पछि त अब उहाँको अब उहाँको रोग हो तर अहिलेसम्म चाहिँ राम्रै लाग्छ ऊ बोल्ने अस्ति बोलेर नि जानुभयो नि तपाईँहरू पनि हुनुहुन्थ्यो होला बोलेर जानुभयो ठिकै छ भाइको भन्ने राम्रो अवस्था छ अहिले चाहिँ अब आगामी दिनहरूमा के कसरी गर्ने प्लान गर्नुभएको छ के सोच्नु भएको छ अब सबभन्दा अब मेरो फसमाउलो त भन्ने नै अब हाम्रो तेजेन्द्र भाइलाई एकदम ट्याङ्गल लाइनमा ल्याउनु पर्नेछ मुख्य कुरो अब मैले भाइलाई भने छु अब अलिकति भाइ अब धेरै अलिक खोक्लिनु हुँदैन नबोल्नु बढी बोलेर नै काम छैन मैले त्यही भनेर भाइलाई एकदम सम्झाएको छु हुन्छ दाइ भनेको छ त्यही हो अहिले खास हाम्रो कामभन्दा धेरै गफ भयो भन्ने पनि आइरहेको छ गफ त उसको अलिकति बढी छ गफ बढी छ काम अलिक थोरै छ तर अहिले कामलाई फोकस दिनुपर्छ अब उसलाई मैले चेन्ज गराउन सकेँ भने राम्रो हुन्छ जस्तो लाग्छ एउटा पनि अब केही गर्छु भनेर यो फिल्डमा छिरिसकेको छ होइन भोलि चिनो रोधी अरे उसको नि हुनसक्छ नि नहुन भन्ने सक्ने हुँदैन नि उसको क्षमता त छ नि तर गफ बढिदियो त क्षमता त भएकै मान्छे हो नि अलिकति उसको चाहिँ हावा फावो अलिकति बढी भुकाइ छ त्यो भुकाइ चाहिँ अलिक कम गर्नुपर्छ जस्तो लाग्छ मलाई चिनो रोधी घरमा आउनु पऱ्यो भने कसरी आउन सकिन्छ चिनो रोधी ठ्याक्कै आकाशी पुलमा कोटेश्वरको आकाशी पुलमा आउने ठ्याक्कै चार तला माथि चिनो रोधी घरमा ठ्याक्कै आकाशी पुलमा चढेर हेर्दैन भयो त्यहीँ मुनि बसेर हेर्दैन भयो ठ्याक्कै त्यो रोधी घरको मेन साहु हो कि के हो म मेन साहु हो मेरो भाइ चाहिँ बस्नुहुन्छ त्यहाँ म मेरो भाइ बस्नुहुन्छ कान्छु भाइ हजुर राज साई बस्छ म चाहिँ अब यता गेस्ट हाउसतिर यता होटलतिर हुन्छु भनेपछि अब जोस राम्रै छ आइसकेपछि अब तपाईँले विश्वास पनि गर्नुभएको छ होइन विश्वास छ अहिलेसम्म चाहिँ अब होइन त्यस्तो केही छैन अब भर 13-14 दिन त भयो नि अब राम्रोसँग उसमा भिज्नै भएको छैन नि अब अहिले 1-1.5-2-4 महिना भएपछि अनि प्रयोग थाहै हुन्छ त अहिले त विश्वास अब विश्वास त गर्नै पऱ्यो नि अब ल्याइसकेँ त मैले उसलाई विश्वास गर्नु भएन विश्वास त तोडेर भएन उसो चिनो रोधेर अहिले मैले उसलाई सेयरसम्म मैले अब भनिदिइसकेको छु अब भोलि उसलाई सेयरमै म राखिदिन्छु अब आइरहेको छ पैसा उहाँले निकाल्न सक्नु भएन भने के हुन्छ उसलाई के हो र हामी हेरिहाल्छौँ नि उसलाई उसलाई पैसा निकाल्न सकेन भने उसलाई हामी तलबमा दिउँला के भयो जसरी उसलाई त मार्नु भन नि उसको नि स्वाइन छोरछोरी फ्यामिली छ अब भोलि उहाँले त सेयरै दाबी गर्नु भने त तपाईँ त डुब्नु होला नि त फेरि त्यसरी त उहाँले दाबी गर्न सक्नुहुन्छ नि तपाईँको त्यो त अब त्यो होइन तपाईँले चाहिँ अहिले मिडियामा चाहिँ मैले सेयर दिन्छु भन्नुभएको छ होइन भोलि उहाँले चाहिँ पैसा निकाल्न नसक्नु होला
अनि फेरि भोलि मलाई शेयरै चाहियो भने दाबी गर्नु नि के गर्नुहुन्छ हैन त्यसमा त उहाँले गर्न सक्ने हिम्मतै हुँदैन अब तपाईको अब होटल छ मैले तपाईले शेयर गर्दिछु भने मैले रात होटल दाबी गर्न त मिल्दैन नि तपाईले त भन्नु भएको छ नि त मिडियामा उले त हैन मैले शेयर उल्लाई भने त पैसाले आन्छु उल्ला मैले शेयर दिन्छु भनेको छु अहिले उ शेयरमै काम गरेछ अहिले गरेछ तर अब उसको नि प्रक्रिया छ नि त बाँकी छ लिउन मिलाउनु छ यताउता पैसा हुने कुरा त त्यतिकै बनेर बन्दैन उसले मिलाउँदैछ नि त फेरि शेयर कागज भादिन हजुरहरूलाई बोलाएर कागज गरौँला त्यो के होला त्यो गर्दा भनेपछि अब उहाँले पैसा यदि निकाल्न सक्नु भएन भने तलबमा भने राख्नुहुन्छ तलबमा नै उसलाई राख्छु निकाल्न सकेन भने भाइले तलब पनि दिनु पऱ्यो नि उबाट अब धेरै मान्छेहरू जनताहरूले कति भाइलाई अब तेजेन्द्र भाइ दाई भन्न आएछन् उसलाई तलब दिएर नि मात्र त भन नि हिजोको दिनमा त तपाईँले तेजेन्द्र परियारले त 35 लाख ल्याएर सेयर गरेछ भन्नुभएको थियो 35 लाख मैले ल्याएर त्यो भनेको छैन होइन 35 लाख भने होइन कि 35 लाखमा सम्झौता चाहिँ भएको छ उसले त्यसमा सम्झौता उसले 35 लाख दियो भने ऊ हामीले उसलाई 50 अहिले 25% चाहिँ अहिले हामीले कुरा गरेका छौँ त्यही अस्ति मैले 45% कुरै गरेको थिएँ 45%मा छ अब उसले ल्याएर दिन्छ नि नदिने होइन म गर्छु दाइ भने त गर्ने अहिले झट्टै हामीले कागज त गराएको छैन नि अहिले उसकै चिनो हो फेरि उसले काम गर्नु नहुँदा उसकै हो नि त होइन जुन पनि कुनै एउटा खाजा घर मैले काम गरेँ नि यो मेरो खाजा घर भन्ने एउटा अर्को गाउँले आएर देखाउँछ नि त्यस्तै त हो नि आफूले काम गर्ने ठाउँ भनेर अब जस्तो तपाईँ कलाकार जस्तो मान्छे होइन मोडल पनि गर्नु भएको छ कुन गीतमा मोडल गर्नु भएको छ दाइ मैले अहिले 4 गीतमा चाहिँ गरेको छु एउटा अनुशासन हाँसोको पात्र भन्ने अहिले युट्युबमा हेर्दा पनि अहिले हजुरहरूले देख्नु पाउनुहुन्छ अनि अञ्जली जीसँग नि गरेको छु जुरेली टुप्पैमा अनि स्नेहा जोशीसँग गरेको छु प्रमोद दाईले गाउनु भएको गीत हो तिमीले मलाई पराइ सोचे नि अनि उमेश कवर्ड मिडियामा चाहिँ 2 खोली दो भने जिन्दगी बगेको खोलियो भन्नेमा 4 चाहिँ अहिले गरेको छु अब एउटा मेरो नेक्स्ट आउँदैछ तपाईँलाई त अहिले पछिल्लो समय धेरैले चिनिसक्नु भएको छ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती हुनुहुन्छ धेरैजनाले दोस्रो कलौटे निस्केछ नि भन्छ नि दाइ के हो खास म कलौटे जस्तो देख्छ र उहाँले भन्छ नि यार म कलौटे जस्तो हुन्छु त तपाईँहरूले नि मूल्याङ्कन गर्नु नि कलौटे जस्तो लाग्छ त म हजुर कहाँको कलौटे उसको जस्तो र व्यवहार र हाम्रो जस्तो व्यवहार फरक पर्छ नि सर कहाँ अब दोस्रो कलौटे दाजुभाइले जे पनि देख्छ नि जेसुकैले कलौटे रेखाउनु फलौटे रेखाउनु त हामीलाई बाल मतलब भन नि हजुर अब धेरै सत्य कुरो बोल्न पाइयो धेरैजनाले तपाईँलाई चिन्नुहुन्छ पछिल्लो समय के भन्नुहुन्छ अब मेरा चिन्नुभन्दा पनि अब दोस्रो कलौटे भन्नुभयो भने त त्यो पनि ठिकै छ त्यसमा माइन्ड छैन होइन अब म कलौटे जस्तो उहाँहरूले जस्तो अब ला त्यस्तै होला कलौटेको सङ्गत गरेर नि कलौटे भन्नु पनि भयो होला त्यसमा स्वाभाविक छ अब माया गरिदिनु होला त्यही हो चिनो रोधे गरेर आइदिनु होला कमला माई गेस्ट हाउस आइदिनु होला कोटेश्वर होटल सिन्धुगढीमा आइदिनु होला कोटेश्वरमै सब दर्शकहरूलाई म त्यही भन्न चाहन्छु हामी कार्यक्रमको अन्तिममा छौँ दाइ हजुर हामीलाई लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ के भन्न चाहन्छु उहाँहरूलाई मेरा दर्शकहरूलाई अब के भन्नु अब कलौटे लियो भनेर अब यसले डुबाउला भनेर उहाँहरूले सोचिरहनु भयो होला मलाई नि यो कलौटेले डुबाउँछ भनेर त्यो नसोच्नु होला त्यो भ्रम हो कलौटेले मलाई डुबाउँदैन अब कस्तो साउरो छ किन राखेको छ त्यसलाई भन्ने कतिले त अब उहाँलाई भन्दा नि मलाई गाली गरिरहेको होला नि होइन दर्शकहरूले पनि अब धेरैजनाले भन्नुभएको छ साउ त अर्कै रहेछ यो कलौटेले किन गफ लाग्यो होइन ठिक हो होइन मै हो साउ त होइन अब उसले चाहिँ के सोध्लान् भने अब यो मान्छे राख्ने मलाई पागलै भन्लान् तर उसको एउटा किनभने अब सबैले एउटा उसलाई पागल भनेर चाहिँ अब राखेन भने उसको नि जिन्दगी छ नि त भोलि बच्चा भविष्य नि छ सचिन त अब हाइलाइट मान्छे हो बाल कलाकार हो उसको नि भविष्य छ उसले अब कहाँ जाने त अलिकति त्यही बढी खोक्ने त हो नि उसलाई नि अब भात खानु पऱ्यो तरकारी खानु पऱ्यो मासु चुरा खानु पऱ्यो हरेक हुन्छ नि ऊ पनि मान्छे नै हो नि अब त्यो पगपग बोल्ने मात्रै हो मनको स्वभाव भए मान्छे हो कलौटे त्यस्तो छैन हजुरलाई समय दिनुभयो धेरै धेरै धन्यवाद हामी जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई दर्शकहरूलाई माया गरिदिनु होला चिनो रोधे गरेर आइदिनु होला अब म आर्के कुमार साई हो म कलौटे होइन त्यसलाई अब भुल नलिनु होला कलौटे मैले राखेँ या अब हजुरहरूले कमेन्ट गर्नु होला मैले राखेको ठिक या बेठिक यही मेरो दर्शकहरूलाई भन्न चाहन्छु मेरो युट्युब च्यानलमा पनि जोडिदिनु होला हाँसोको पात्र जुरेली टुप्पैमा तिमीले मलाई पराइ सोचे नि 2 खोली जिन्दगी बगेको खोला यो पनि युट्युबमा हेरिदिनु होला होइन अब मेरो पहिला यो युट्युबमा भिडियो गरेर नि हेरिदिउँ होला मैले हो कि हेर्न चाहिँ खेलेको हो दर्शकहरूले नि उहाँहरूले नि हो नि मेरो भिडियो हेर्ने युट्युब गरेर त्यति मैले भनेको हेरिदिनु होला अब अरू चाहिँ अब उसलाई राखेँ मैले राखिनँ अब गल्ती या गरेँ गरिनँ त पनि हजुर म कमेन्ट भोलि त म हेरिहाल्छु होइन तपाईँहरूको सल्लाह सुझाव पनि दिनु पऱ्यो नि दर्शकको पनि होइन उहाँ तपाईँहरू सल्लाह सुझाव नदिनु त मैले अब के गर्ने तपाईँहरूको यसरी प्रक्रिया हेरौँ न हजुरहरूले कतिको चाहिँ यो क्वालिटी राखेको ठिक या बेठिक यसको लागि यही भन्न चाहन्छु 2 शब्द हस्